आज तुरहीको चाड हो। आज यस तुरहीको चाडद्वारा स्वर्गीय पिता र माताले सियोनका सम्पूर्ण परिवारहरूमा पवित्र आत्माको आशिष प्रशस्त मात्रामा खन्याउनु हुनेछ भन्ने आशा गर्दछु। आज हामीहरूसँगै तुरहीको चाड र प्रार्थना सप्ताह भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यो विषयद्वारा तुरहीको चाडको अर्थ अध्ययन गरेर किन परमेश्वरले 10 दिनको प्रार्थना सप्ताह तोक्नु भएर प्रार्थना गर्ने धेरै समय दिनुभएको होला भन्ने बारे बुझ्ने समय लिनेछौँ। तुरहीको चाड चाहिँ प्रायश्चितको दिनको तयारीको निम्ति तोकिदिनु भएको थियो। प्रायश्चितको दिनभन्दा 10 दिन अघि तुरही फुक्दै सम्पूर्ण इस्राएलीहरूलाई आजको यो दिनदेखि 10 दिनपछि हामीले 1 वर्षसम्म गरेका सम्पूर्ण पाप र अपराधहरू परमेश्वरबाट क्षमा पाउने प्रायश्चितको दिन भएकोले अझ पवित्रता र भक्तिको जीवन जियौँ भन्ने अर्थमा 10 दिन अघि नै चर्को गरी तुरही फुकियो। यसरी चाडको उत्पत्ति भयो। यो शरदको पहिलो चाड हो। यसरी 7औं महिनाको पहिलो दिनमा सधैँ तुरही फुकेर प्रायश्चितको दिन तयारी गरिएको थियो। अझ बुझ्नको निम्ति हामीले 3500 वर्ष अघि मूसाको समयमा घटेको घटनाबारे अध्ययन गर्नुपर्छ। इस्राएलीहरूसँगै लाल समुद्र तरेपछि 50औं दिनमा मूसा पहिलोपल्ट 10 आज्ञा लिनको निम्ति सिनै पर्वतमा उक्ले। मूसा पहिलोपल्ट सिनै पर्वतमा उक्लँदा तिनी 40 दिनसम्म परमेश्वरको साथमा रहे। परमेश्वरको साथमा रहँदा तिनले न त पानी पिए न रोटी खाए। परमेश्वरले मूसालाई 10 आज्ञाको शिलापाटी दिनुभयो अनि यी 10 आज्ञाद्वारा समस्त इस्राएलीहरूलाई परमेश्वरको सेवा गर्ने तरिका सिकाउन निर्देशन पनि दिनुभयो। तर मूसाले 10 आज्ञाको शिलापाटी लिएर पर्वतबाट उर्लँदा इस्राएलीहरूले सुनको बाछाको मूर्ति पुजिरहेका थिए। मूसाको आँखा अघि इस्राएलीहरूले 10 आज्ञामध्ये म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु अनि मूर्ति पूजा नगर्नु भन्ने यी 2 आज्ञाहरू उल्लङ्घन गरिरहेका थिए। त्यसैले मूसाले सिनै पर्वतमा परमेश्वरबाट पाएको पवित्र 10 आज्ञाको शिलापाटी पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। 3500 वर्ष अघिको अवस्था यस्तो थियो। परमेश्वरले भविष्यमा मुक्तिको कार्यमा पूरा हुने कुरा देखाउनको निम्ति यो घटना अगमबाडीको रूपमा हुने गराउनु भयो। मूसा इस्राएलीहरूसित अत्यन्तै क्रोधित भए। परमेश्वरलाई मात्र पुज्नुपर्ने मानिसहरूले गर्नु नहुने कार्य गरिरहेका छन् भनेर मूसाले सोचे। त्यसैले तिनले लेवीहरूलाई बोलाएर मूर्ति पूजकहरूलाई मार्न लगाए। त्यस दिन करिब 3000 जना इस्राएलीहरू मारिए। बाँकीले चाहिँ परमेश्वरको इच्छा सही तरिकाले याद गर्दै पश्चातापी हृदयद्वारा परमेश्वरलाई प्रार्थना गरे। तिनीहरूले आफ्नो पाप र अपराधको क्षमाको निम्ति परमेश्वरसँग बिन्ती गरे। परमेश्वरले मूसालाई दोस्रो पल्ट 10 आज्ञाको शिलापाटी लिनको निम्ति सिनै पर्वतमा उक्लेर आउन आज्ञा गर्नुभयो। मूसा दोस्रो पल्ट 10 आज्ञा लिनको निम्ति सिनै पर्वतमा उक्लेको दिन नै पवित्र पात्रो अनुसार 6औं महिनाको पहिलो दिन थियो। त्यहाँ तिनले 40 दिनसम्म उपवास बसे र 10 आज्ञा प्राप्त गरे। 10 आज्ञा पाएर पर्वतबाट उर्लेको दिन पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिन थियो। परमेश्वरले इस्राएलीहरूको पाप क्षमा गरिदिनु भएको कुरा याद दिलाउन र प्रायश्चितको दिन नजिकिरहेको कुरा जानकारी दिन परमेश्वरले तिनीहरूलाई प्रायश्चितको दिनभन्दा 10 दिन अघि पवित्र पात्रो अनुसार 7औं महिनाको पहिलो दिनमा तुरही फुकेर तुरहीको चाड मान्न लगाउनु भयो। आज हामीले मानिरहेको यस तुरहीको चाडमा थुप्रै अर्थहरू समावेश छन्। तर
तीमध्ये सबैभन्दा महत्त्वपूर्ण अर्थ नै पश्चाताप हो। पश्चातापको तुरहीको अर्थ आज हामीले मानिरहेको तुरहीको चाडमा समावेश छ। त्यसकारण परमेश्वरले हामीलाई तुरहीको चाडदेखि प्रायश्चितको दिनसम्म 10 दिनको प्रार्थना सप्ताहद्वारा पश्चाताप गर्ने अनुमति दिनुभयो। हामीले यो चाडको अर्थलाई बाइबलद्वारा सही तरिकाले बुझ्नुपर्छ र परमेश्वरलाई महिमा दिनुपर्छ। प्रस्थान अध्याय 34 को वचनद्वारा इस्राएलीहरूले 10 आज्ञाको दोस्रो शिलापाटी कसरी पाए भन्ने कुरा निश्चित गरौँ। प्रस्थान अध्याय 34 को पद 1 मा हेर्ने हो भने परमप्रभुले मूसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका 2वटा पाटी काटेर ले, म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए भनेर भनिएको छ। सुनको बाछा पूजेका इस्राएलीहरूको पाप क्षमा गरिएको चिन्ह स्वरूप परमेश्वरले इस्राएलीहरूलाई पहिलाको जस्तै 10 आज्ञाको शिलापाटी दिनुहुने कुरा बताउनु भयो। पद 29 मा हेर्नेछौँ। मूसा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे भनिएको छ। यसरी मूसाले 10 आज्ञाको दोस्रो शिलापाटी लिएर पर्वतबाट ओर्ले। परमेश्वरले तिनीहरूका असङ्ख्य पापहरू क्षमा गरिदिनुभयो भन्ने यथार्थतालाई तिनीहरूले याद गरून् भनेर परमेश्वरले हरेक वर्ष तुरहीको चाड मान्ने अनुमति दिनुभयो। हरेक वर्ष पवित्र पात्रो अनुसार 7औं महिनाको पहिलो दिन लामो समय तुरही फुक्न लगाउनु भयो अनि इस्राएलीहरूले त्यो तुरहीको आवाज सुनेपछि तिनीहरूको पाप क्षमा गरिदिनुभएका परमेश्वरको अनुग्रहप्रति धन्यवाद चढाए। यसरी 10 दिनसम्म पश्चाताप गर्ने समय तिनीहरूलाई दिइयो। लेवी अध्याय 23 मा त्यसबारे अझ हेर्नेछौँ। लेवी अध्याय 23 को पद 24 मा हेर्नेछौँ। अध्याय 23 को पद 24 मा हेर्ने हो भने इस्राएलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस् भनिएको छ। हरेक वर्ष पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनमा प्रायश्चितको दिन मानिन्छ। पवित्र पात्रो अनुसार 7औं महिनाको 10औं दिनभन्दा 10 दिन अघि 7औं महिनाको पहिलो दिन चाहिँ तुरही फुकेर मनाइने पवित्र सभा हो भनेर परमेश्वरले जानकारी गराउनुभयो। गन्ती अध्याय 29 मा हेरौँ। अध्याय 29 को पद 1 मा हेर्नेछौँ। 7औं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। पुरानो करारमा पवित्र पात्रो अनुसार 7औं महिनाको पहिलो दिनमा तुरहीको चाड यसरी मनाइएको थियो। तिमीहरूले परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7 थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना महिना र दिन दिनका होम बलिहरू र तिनका अन्न बलि र अर्घ बलिहरू बाहेक होउन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन् भनिएको छ। यसपछि पद 7 मा प्रायश्चितको दिन उल्लेख गरिएको छ। तुरहीको चाड र प्रायश्चितको दिन एक अर्काबाट फरक छैन, तर यिनीहरू बीच अविभाज्य सम्बन्ध छ भने परमेश्वरले सिकाउनु भयो। यसकारण परमेश्वरले पवित्र पात्रो अनुसार हरेक वर्ष 7औं महिनाको पहिलो दिनमा धेरै बेरसम्म तुरही फुकेर प्रायश्चितको दिनको तयारी गर्न आदेश दिनुभयो। तसर्थ प्रायश्चितको दिन र तुरहीको चाडलाई अलग गर्न सकिँदैन। परमेश्वरको विधि, नियम र व्यवस्थाको अवहेलना नगरी चाडहरू पवित्र रूपले मान्नुपर्छ भन्ने परमेश्वरको शिक्षा
लेवी अध्याय 26मा हेरौँ। लेवी अध्याय 26को पद 14मा हेर्ने हो भने, तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने, अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने, म तिमीहरूका बीचमा आतङ्क फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। परमेश्वरको विधि, नियम र व्यवस्थाको अवहेलना गर्नेहरूमाथि यस्तो दण्ड र श्राप आउनेछ भनेर परमेश्वरले भन्नुभयो। प्रस्थान अध्याय 20मा हेरौँ। पद 6मा हेर्ने हो भने, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म के गर्नेछु भन्नुभयो? परमेश्वरले कृपा गर्नेछु भन्नुभयो। आज हामीले मानिरहेको यो चाड पनि परमेश्वरले मान्नु भनेर आज्ञा गर्नुभएको आदेश, आज्ञा र करार हो। परमेश्वरका आज्ञाहरू पालन गर्नेहरूका कति पुस्तामाथि परमेश्वरले कृपा गर्नुहुनेछ? परमेश्वरले हजारौं पुस्तामाथि कृपा गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभयो र यो प्रतिज्ञा यो चाडमा राखिदिनुभयो। नयाँ करारको युगमा हामीले परमेश्वरलाई चढाउन सक्ने सबैभन्दा महत्त्वपूर्ण बलि भनेको नै प्रार्थना हो। त्यसैले परमेश्वरले यो तुरहीको चाडदेखि प्रायश्चितको दिनसम्म प्रार्थना सप्ताहको अनुमति दिनुभयो। यो प्रार्थना सप्ताहमा हुने परमेश्वरको कार्य र सन्तहरूले प्रार्थना गर्दा यो प्रार्थना परमेश्वरमा जाने प्रक्रियालाई लुका अध्याय 1 मार्फत नजिकबाट हेरौँ। लुका अध्याय 1 को पद 8मा हेर्ने हो भने, जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीतिअनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर के गरिरहेको थियो? प्रार्थना गरिरहेको थियो भनेर भनिएको छ। पुजारीले मन्दिरभित्र पसेर धूप बाल्दा सारा इस्राएलीहरूले बाहिर प्रार्थना गरिरहेका थिए भनेर भनिएको छ। के यस पवित्र आत्माको युगका आत्मिक प्रधान पुजारी हाम्रा परमेश्वर हुनुहुन्न र? येशूज्यू मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा परमेश्वरद्वारा नियुक्त हुनुभयो भनेर बाइबलमा लेखिएको छ। त्यसो भए यो चाडमा प्रधान पुजारीले मन्दिरमा धूप बाल्नु हुँदा परमेश्वरका प्रजा हामीले चाहिँ के गर्नुपर्छ होला? हामीले सँगै प्रार्थना गर्नुपर्छ। प्रधान पुजारीले धूप बाल्दा परमेश्वरका प्रजाले सँगै प्रार्थना गर्नुपर्छ। प्रार्थना बिनाको आराधनालाई कदापि पूर्ण मान्न सकिँदैन। आराधनाको निम्ति प्रार्थना अपरिहार्य छ। प्रेरित यूहन्नालाई दिइएको प्रकाशद्वारा हामीले प्रार्थनाको महत्त्व बुझ्न सक्छौँ। प्रकाश अध्याय 8 को पद 3मा हेर्नेछौँ। अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका केसँग चढाउनको निम्ति, प्रार्थनासँग चढाउनको निम्ति तिनलाई धेरै धूप दियो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट कसको सामुन्ने गयो? परमेश्वरको सामुन्ने मास्तिर गयो। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए। अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भए र भूकम्प गयो भनिएको छ। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने मास्तिर गयो भनेर लेखिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै पुजारीहरूले परमेश्वरमा बलि चढाउँदा सबै प्रजाहरूले बाहिर प्रार्थना गर्दै आराधनामा सहभागी भए भन्ने अर्थ हो नि। प्रेरित यूहन्नाले दर्शनमा सन्तहरूको प्रार्थना जाने ठाउँ देखे। धूपको धुवाँ सन्तहरूका प्रार्थनाका साथ स्वर्गदूतको हातबाट परमेश्वरको सामुन्ने गएको तिनले देखे। कसैको प्रार्थना पनि नछुटिकन
सबै परमेश्वर कहाँ गयो भनेर बाइबलमा भनिएको छ। त्यसकारण पुजारीले धूप बाल्ने समयमा मानिसहरूले अनिवार्य रूपमा एकसाथ प्रार्थना चढाउनुपर्छ। त्यसैले त हामीहरू पनि सब्बात दिनको आराधनामा र दैनिक प्रार्थना समयमा सधैँ प्रार्थना गर्छौँ नि, होइन र? प्रायश्चितको दिनसम्मको 10 दिनको प्रार्थना सप्ताहमा हामीले धेरै प्रार्थना गर्नुपर्छ। प्रकाश अध्याय 5 को पद 6 मा हेरौँ। अध्याय 5 को पद 6 मा हेर्ने हो भने, तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। उहाँका 7वटा सिंह र 7वटा आँखा थिए, जुनहरू सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 आत्मा हुन्। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीबाट त्यो मुठो लिनुभयो। जब उहाँले त्यो मुठो लिनुभयो, तब ती 4 जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घुप्टो परे। प्रत्येकको हातमा वीणा र धूपले भरिएका सुनका पात्रहरू थिए, जो के हुन् भनिएको छ? सन्तहरूका प्रार्थना हुन् भनिएको छ। हामीले परमेश्वरलाई प्रार्थना चढाउँदा त्यो प्रार्थना त्यही क्षणको निम्ति मात्र रहेर लोप हुने अथवा समय बित्दै जाँदा बिर्सिने वा हराउने हुँदैन। हाम्रा सबै प्रार्थनाहरू धूपको धुवाँ बन्छन् र परमेश्वरको सिंहासनमा स्वर्गदूतहरूले लिएर जान्छन्। त्यसकारण हामीले हरेक दिन परमेश्वरले स्वीकार्नुहुने अनुग्रहात्मक प्रार्थनाहरू धेरै चढाउनुपर्छ। तुरहीको चाडको प्रार्थना चाहिँ पश्चातापको प्रार्थना हो। हाम्रो प्रार्थनाको विषय पश्चाताप भएकोले हामीले वर्षभरि गरेका पापहरूको निम्ति मात्र होइन कि स्वर्गमा गरेको पाप र अधर्मको निम्ति पनि हृदयदेखि पश्चाताप गर्नुपर्छ। हाम्रो साँचो पश्चातापद्वारा हामीहरू पिता र मातालाई खुसी दिलाएर अनन्त स्वर्ग राज्य फर्कन सक्छौँ। परमेश्वरलाई हाम्रा कमजोरीहरू एकदमै राम्ररी थाहा छ। परमेश्वरलाई हाम्रा कमजोरीहरू राम्ररी थाहा भएकोले उहाँले सधैँ हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। रोमी अध्याय 8 मा हेरौँ। रोमी अध्याय 8 को पद 21 मा सँगै हेर्नेछौँ। कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ भनिएको छ। कहिलेकहीँ हामीले के को लागि र कसरी प्रार्थना गर्नुपर्छ भन्ने थाहा नभएर एउटै कुरा बारम्बार दोहोऱ्याउँदै प्रार्थना गर्छौँ। तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्मा स्वयंले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ भनेर बाइबलमा भनिएको छ। पद 33 मा सँगै हेर्नेछौँ। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति के पनि गर्नुहुन्छ? मध्यस्थ पनि गर्नुहुन्छ भनिएको छ। मध्यस्थ गर्नुहुन्छ भन्नाले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ भन्ने अर्थ हो नि। परमेश्वरले हाम्रो निम्ति निरन्तर प्रार्थना गरिरहनु भएको छ। परमेश्वरले इस्राएलीहरूलाई सुनको बाछाको मूर्ति पूजेको पापप्रति पश्चाताप गर्ने समय प्रदान गर्नु भएर तुरही फुक्ने आदेश दिनुभए जस्तै हामीलाई पनि प्रार्थनाद्वारा पश्चाताप गर्ने समय प्रदान गर्नुभयो। यी प्रार्थनाहरूद्वारा परमेश्वरले उहाँसँगको हाम्रो सम्बन्धलाई सुदृढ बनाउन, उहाँसँग कुराकानी गर्न र हामीले यस पृथ्वीमा वर्षभरि गरेका पापहरू
र यस पृथ्वीमा आउनुभन्दा अघि स्वर्गमा गरेका सबै पापहरूलाई फर्केर हेर्दै पश्चाताप गर्न सक्षम बनाउनुहुन्छ। हिब्रू अध्याय 7 अझ एउटा वचन हेरौँ। हिब्रू अध्याय 7 पद 22 यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो। तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। येशूज्यूको पुजारी पद के हुन्छ भनिएको छ? उहाँको पुजारी पद अटल रहन्छ भनेर भनिएको छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति के चढाउन? मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। बाइबलमा हेर्ने हो भने अहिले यो क्षणमा पनि हाम्रो निम्ति निरन्तर प्रार्थना गरिरहनुभएका ख्रिस्टको स्वरूप अर्थात् परमेश्वरको स्वरूप बाइबल मार्फत निश्चित गर्न सकिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले मानिरहेको तुरहीको चाडद्वारा सारा संसारका मानिसहरूलाई पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर कराउँदै तुरही फुक्नुपर्छ। हामीले तुरही फुक्नुमा पनि महत्त्वपूर्ण अर्थ छ। स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका सम्पूर्ण मानव जातिले सबैभन्दा बढी प्राथमिकता दिनुपर्ने कुरा के होला? पश्चाताप होइन र? हामीहरू पाप गरेर यस पृथ्वीमा धपाइएकाले हामीले परमेश्वरसँग पाप क्षमाको निम्ति बिन्ती गर्नु स्वाभाविक हो। हामीमा त्यसको चेतना हुनुपर्छ जस्तो लाग्छ। त्यसैले हाम्रो विश्वासको जीवनमा सबैभन्दा आवश्यक कुरा नै पाप क्षमा हो। पाप क्षमा पाउनको निम्ति हामीले पश्चाताप गर्नुपर्छ। यदि हामीले सांसारिक सुख अथवा लोभको निम्ति हाम्रो जीवन जिएका छौँ भने हामीले पश्चाताप गरेर हाम्रो सारा हृदय, प्राण, समझ र शक्ति परमेश्वरतर्फ फर्काउनुपर्छ। हाम्रो विश्वास बलियो हुन सक्ने गरी र हाम्रो हृदय सधैँ परमेश्वरतर्फ रहन सक्ने गरी हामीहरू परिवर्तन हुनुपर्छ। थप एउटा वचन हेरेर प्रवचन समाप्त गर्नेछौँ। लुकाको सुसमाचार पल्टाएर हेरौँ। लुका अध्याय 11 पद 9 म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। माग भन्ने शब्दलाई अर्को शब्दमा के भनेर अभिव्यक्त गर्न सकिन्छ? हामीले परमेश्वरसँग केही कुरा माग्दा सधैँ प्रार्थना भन्ने तरिकाद्वारा परमेश्वरसँग बिन्ती गर्छौँ नि, होइन र? तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई अर्थात् प्रार्थना गर्नेहरूलाई के दिनुहुन्छ? कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले प्रार्थना गरेमा पवित्र आत्मा र आशिषहरू पाउन सक्छौँ भन्ने अर्थ होइन र? हामीले परमेश्वरबाट पाप क्षमा पनि केवल प्रार्थनाद्वारा पाउन सक्छौँ। यो चाडद्वारा सामरिया र पृथ्वीको अन्तिम छेउसम्मका सबै मानिसहरूलाई पश्चातापमा डोर्याउनको निम्ति पहिला हामीले पूर्ण पश्चाताप गर्नुपर्छ। अनि अझैसम्म सत्यतामा नआएका संसारका सबै मानिसहरूलाई पश्चाताप गर भनेर साहसका साथ प्रचार गर्न सक्ने हामीहरू हुनुपर्छ नि। पूर्ण पश्चाताप गरेर परमेश्वरको महिमाको सत्यता र पश्चातापको खबर सारा संसारका मानिसहरू माझ फैलाऊ। पश्चातापको खबरसँगै पाप क्षमा, मुक्ति, अनन्त जीवन र स्वर्ग राज्यको ढोका परमेश्वरले फराकिलो गरी खोलिदिनु हुनेछ भन्ने यो खुसीको खबर पनि सुनाउन सक्ने हामीहरू हुनुपर्छ। यो तुरहीको चाड चाहिँ परमेश्वरले हाम्रो पश्चातापको निम्ति मान्न लगाउनु भएको चाड हो। अब हामीले विश्वव्यापी गाउँमा जिरहेका सबै मानिसहरूलाई पश्चातापमा डोर्याउँदै
संसारतर्फ तुरही फुक्नुपर्छ। तुरही फुक्ने क्रममा हामी आफैबाट पहिला पूर्ण पश्चाताप गरेर पिता परमेश्वर र माता परमेश्वरलाई खुसी दिलाउने सुसमाचारको महान कार्य परमेश्वरको साथमा पुरा गर्न सक्ने यहाँहरू र म हुन सकौँ भन्ने आशा गर्दछु। परमेश्वरले पश्चाताप गर्नेहरूलाई प्रशस्त आशिष प्रदान गर्नुहुन्छ। यहाँहरूलाई राम्ररी थाहा भएको हराएको छोराको दृष्टान्तमा पनि पश्चाताप गरेर घर फर्किएका उडाउ पुत्रको परिणाम कस्तो थियो? उडाउ पुत्रले घर फर्केर आफूलाई जलादारी चाकरहरूमध्ये एउटा बनाउन बुबालाई अनुरोध गर्यो। उडाउ पुत्र छोराको रूपमा घर फर्कनुको सट्टा बुबाको घरको चाकर बन्ने आशामा घर फर्कियो। तर आफ्नो छोराले विगतमा गरेका सबै पापहरूप्रति पश्चाताप गरेर घर फर्केको देखि बुबाले छोरालाई क्षमा मात्र गरेनन्, तर असल वस्त्र पहिराइदिएर हातमा औँठी लगाइदिए अनि घर फर्किएका छोराको निम्ति भोज लगाएर बुबा अत्यन्तै खुसी भए। यो दृश्य लुकाको सुसमाचारमा निश्चित गर्न सकिन्छ। हामीहरू चाँडै फर्कने अनन्त स्वर्गराज्य अर्थात् हाम्रो आत्मिक गृहनगरको चाह गर्ने क्रममा हामीलाई पनि आत्मिक रूपमा यस्तो परिणाम प्रदान गरिनेछ भन्ने यथार्थतालाई पुनः एकपटक मनमा गहिरो गरी खोपौँ। यस अमूल्य तुरहीको चाडद्वारा हामीले परमेश्वरबाट ठुलो आशिष प्राप्त गर्नेछौँ भन्ने आशा गर्दछु। आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।